विगतदेखि नेपालका हरेक आन्तरिक मामिलामा छिमेकीहरूको अस्वाभाविक हस्तक्षेपका कारण राष्ट्रिय स्वाभिमानका मुद्दा आम रूपमा पटक पटक उठ्दै आएका छन्। 2046 को परिवर्तनपछि नेपाली राजनीतिमा प्रत्यक्ष रूपमै हस्तक्षेपकारी नीति लिँदै आएको भारत पछिल्लो चरणमा भने मौन जस्तै देखिएको छ। तर यसको ठिक विपरीत नेपालको आन्तरिक राजनीतिमा प्रकट रूपमा उति साह्रो चासो नदेखाउने उत्तरी छिमेकी राष्ट्र चीनको भूमिका भने पछिल्ला दिनहरूमा ह्वात्तै बढेर गएको छ। नेपालको राजनीति धमिलिँदै गर्दा छिमेकीले खेलेको यो पहिलो घटना भने होइन। भू राजनैतिक हिसाबले विश्व अर्थतन्त्रका दुई उदाउँदा शक्ति राष्ट्र चीन र भारतको बीचमा रहेको नेपाल यसै पनि यी दुई राष्ट्रबीच हुने शक्ति प्रतिस्पर्धाबाट प्रभावित नभई रहन सक्दैन। यी दुई बीच चल्ने प्रतिस्पर्धाकै कारण नेपालको आन्तरिक राजनीति वैदेशिक सम्बन्धमा लगायतका क्षेत्र प्रभावित हुन्छ नै। यस्तोमा नेपालमा विकसित पछिल्लो राजनैतिक उथलपुथलमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा छिमेकीको चलखेल भएको उनीहरूकै कतिपय गतिविधिले पनि संकेत गरेको छ। 2062-63 को जनआन्दोलन, राजतन्त्रको उन्मूलन, धर्मनिरपेक्षताको घोषणा र संघीयता लागू भएसँगै परिवर्तित पछिल्लो चरणमा भारतको चासोमा नेपाल नपरेको हो वा शान्त कूटनीतिका भरमा अन्य कुनै दीर्घकालीन रणनीतिको खाका तयार गरेर बसेको छ, त्यो स्पष्ट हुन सकेको छैन। तर पहिले कहिल्यै नदेखिएको नेपालको आन्तरिक राजनीतिमा चीनको चासो भने ह्वात्तै बढेको पाइएको छ। अपेक्षाकृत नेपाल मामिलामा चीनको विगत त्यति विवादित थिएन। चीनले विगतमा नेपाल नीति तयार गर्दा तिब्बतको सुरक्षाको प्रत्याभूतिलाई नै आधार बनाएर गर्ने गरेकोमा पछिल्लो चरणमा भने उसले नेपालमा हस्तक्षेपकारी नीति नै लाद्न खोजेको हो कि जस्तो संकेत चिनिया कूटनैतिक निकायका अधिकारीहरूबाट हालै प्रदर्शन गरेका गतिविधिले पनि दिएका छन्। तर विगतमा भारतले खोक्दा पनि हस्तक्षेप र विस्तारवादको नारा उराल्ने क्रान्तिकारीहरू चिनिया राजदूतको बढ्दो राजनैतिक सक्रियतामा भने मौन छन्। विगतमा भारतले सीमा नाकामा अवरोध सिर्जना गरिदिँदा अन्तर्राष्ट्रिय मञ्चमै कोकोहोलो मचाउने जमात विगत 1 वर्षदेखि चीनले रसुवा र तातोपानी नाकामा गर्दै आएको अवरोधका बारेमा भने मौन देखिएको छ। नेपाल चीन बीचको व्यापारमा संलग्न कतिपय नेपाली व्यवसायीहरूको अर्बौं रुपियाँको लगानी यति बेला जोखिममा छ। करोडौंका सामान सीमा पारी आएर विगत 1 वर्षदेखि थन्किएका छन्। चिनिया अधिकारीले सीमा नाका सहज नबनाइदिएकै कारण यति बेला सञ्चालनमा रहेको दुवै नाका अघोषित नाकाबन्दीको स्थितिमा पुगेकोमा समेत राष्ट्रियता र स्वाभिमानको नारा घन्काउनेहरू यति बेला मुख सिएर बसेका छन्। विगतमा नेपाल प्रति आफ्नो परिस्थिति अनुकूलको सम्बन्ध राख्दै आएको भारतकै कारण र केही आन्तरिक रूपमा विकसित गरिएको वातावरणले बनाएको भारत विरोधी छविकै कारण राजनीतिमा केही भयो कि भारत नै मुछिँदै आएको सन्दर्भमा पछिल्लो विकसित घटनामा भारतको संलग्नता उस्तै देखिएको छैन जति चिनिया राजदूत वु यान्चीको दौडधोप बढेको छ। राजनीतिमा आफू अनुकूलका पात्रको संरक्षण र प्रवर्धनमा संलग्न देखिएको भारत नेपालको राजनीति संक्रमणबाट गुज्रिरहँदा पनि मौन देखिनु आफैमा सन्देहास्पद पनि बन्दै गएको छ। कतिपयले यसलाई आदि आउनु अघिको सन्नाटाका रूपमा समेत व्याख्या गर्ने गरेका छन्। पक्कै पनि यति बेलाको शासन प्रत्यक्ष रूपमा भारत अनुकूल देखिएको छैन। वर्तमान सरकारका प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको राष्ट्रवादी अडान, भारतद्वारा मिचिएका नेपाली भूभाग फिर्ता गर्ने उनको अभियानकै कारण पनि भारत वर्तमान सत्तासँग चिडिएको कतिपयको विश्लेषण रहेको छ। यस्तोमा सरकार विरोधी किताबमा उभिएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री ओलीका विरुद्ध सत्तारूढ दल भित्रै मोर्चा नै सम्हालेर पार्टीलाई विभाजनकै तहसम्म पुर्याउने योजनामा रहेका माधव कुमार नेपाल समूह पनि यति बेला भारतको छनौटमा नरहेको कतिपयको आंकलन रहेको छ। विश्लेषकहरू यति बेला सत्तारूढ दलभित्रको किचलोमा चीन फ्याक्टरले काम गरिरहेको बताउँदछन्। हुन पनि पछिल्ला दिनमा काठमाडौँ स्थित चिनिया राजदूतावासका कर्मचारीहरूमा कम्युनिस्ट नेताहरूका जस्केला धाउने क्रममा बढेको धपेडीले चीन फ्याक्टरलाई प्रमाणित गर्दै आएको संकेत पनि पाइन नथालिएको होइन। नेपाल भारत बीचको यस अघिका सहयोग आदान प्रदानका क्षेत्रमा रहेको निरन्तरता कायम नै रहनु, तर अपेक्षाकृत नेपालको आन्तरिक मामिलामा भारतको दाँजोमा पृथक रहँदै आएको चीनले गर्दै आएका सहयोगको निरन्तरता मात्र
मात्रै नेपालले उपयोगमा ल्याएका कतिपय सुविधा समेत कटौतीमा पर्नुले पनि यति बेला चीन नेपालमा असहयोगको नीति कार्यान्वयन गर्ने दिशामा अगाडि बढेको देखाएको छ। भारतले आफैले निर्माण गरिदिएको हुलाकी राजमार्ग अन्तर्गतका 7 वटा निर्माण सम्पन्न प्याकेजको नेपाल सरकारलाई हस्तान्तरण मात्रै गरिदिएन, आफै कोरोना संक्रमणका विरुद्ध लडिरहेको भारतले नेपाललाई उपलब्ध गराएको कोरोना विरुद्धको खोपको सहयोगलाई पनि उल्लेखनीय मान्नुपर्ने हुन्छ। तर यही नेपालको मूलधारको राजनीतिमा सक्रिय र सत्तासीन पार्टीसँग निकट सम्बन्ध रहेको भनिएको चीनले पछिल्लो चरणमा देखाएको असहयोग र राजनैतिक चलखेल अर्थपूर्ण देखिन्छ। दुई देशबीचको व्यापारका लागि खुलिएका नाका सञ्चालनमा असहजतासँगै कोरोना महामारीसँग जुधिरहेको मुलुक नेपाललाई चीनले उपलब्ध गराएको सहयोगलाई लिएर हौसिने अवस्था नै बन्न सकेन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।